प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसदहरूले किसानका समस्या, मल अभाव, सीमा विवाद, हवाई सुरक्षा, ग्यास संकटदेखि प्रधानमन्त्रीको संसदप्रतिको जवाबदेहितासम्मका विषय उठाउँदै सरकारको ध्यानाकर्षण गराएका छन्। सरकारसँग विपक्षी दल मात्र होइन, सत्तारूढ दल पनि असन्तुष्ट देखिएको छ। रासोपाका सांसदहरूले विभिन्न विषयमा सरकारको कमजोरी छत्ताछुल्ल पारेका छन्। सरकारको नेतृत्व गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसदहरूले नै प्रतिनिधि सभामा सरकारको कार्य सम्पादनमाथि खुलेर प्रश्न उठाउन थालेका छन्। मल अभाव, किसानमा समस्या, सरकारी सेवा प्रवाह, एलपीजी ग्यास संकट, महाकाली सिंचाई आयोजना र नेपालको हवाई सुरक्षा लगायत विषयमा रासोपा सांसदहरूले सम्बन्धित मन्त्रालयको ध्यानाकर्षण गराउँदै तत्काल सुधारको माग गरेका हुन्। सत्तारूढ दल रासोपाका सांसद सन्तोष राजवंशीले रोपाईको मुख्य समयमा किसानले मल नपाउँदा उत्पादनमै असर पर्ने चेतावनी दिए। झापा, मुरङ र सुनसरीमा अझै 72% रोपाई बाँकी रहेको उल्लेख गर्दै किसानसम्म तत्काल मल पुर्याउन सरकारसँग माग गरे। म भात खान्छु, सरकारले के खान्छ? मलाई लाग्छ सरकारले पनि भात खान्छ। मलाई त थाहा छ त्यो भात कहाँबाट आउँछ। सरकारलाई त्यो कुरा थाहा छ कि छैन? त्यो भात धानबाट आउँछ। त्यो धान किसानको खेतमा फल्छ र त्यसका लागि मल चाहिन्छ। मल कृषि प्रधान देशमा किसानको कहिलेसम्म बिचल्ली? म सरकारलाई प्रश्न गर्न चाहन्छु। खाद्य सुरक्षासँग जोडिएको यो गम्भीर विषयमा सरकार गम्भीर छ, अझ गम्भीर हुन आवश्यक छ। म भन्न चाहन्छु अन्नको भण्डार भनेर चिनिने पूर्वको झापा, मोरङ र सुनसरी अहिले जम्मा 28% मात्र रोपाई भएको छ। अझै 72% रोपाई बाँकी छ। कृषि मन्त्रालयको विशेष सूचना अनुसार 2 हप्तापछि मल आउँदैछ। अरे त्यो आओस् भन्न म चाहन्छु र त्यो किसानको खेतबारीमा पुगोस्। रासोपाकै सांसद शम्भु प्रसाद ढकालले किसानका गुनासा सुनाउँदै सरकारी कार्यालयदेखि सडकसम्म नागरिकले शास्ति खेप्नु परेको बताए। ट्राफिकदेखि मालपोत, नापी, विद्युत र मल अभावसम्मका समस्या समाधान गर्न सम्बन्धित मन्त्रीहरूले संसदमै जवाब दिनुपर्ने उनको माग थियो। सबै किसानको एउटै गुनासो छ, गाडीमा माछा हालेर बेच्न लैजाउँ वा मौरी चराउन वा बारीको तरकारी बजार लैजाउँ। प्रत्येक चोक सडकमा ट्राफिक प्रहरीलाई नगदले खुसी नपारी सुख छैन। मालपोत, नापी वा यातायात कार्यालयमा सेवा लिन जाँदा एक दिनको काम 3 दिन लगाएर शास्ति दिन्छन्। तराईको उखरमाउलो गर्मीले खेत सुक्खा छ, रासायनिक मल सुगाउन पनि पुग्दैन। सिंचाई गर्न मोटर चलाउँ, बत्तीको लाइन छैन। खेतमा काम गर्दा ओछ्यानमा सुतेका बखत पसिनाको धारा बग्छ, पंखा चलाउन पाइँदैन। के सरकारका सबै अङ्गहरू जनतालाई दुःख दिनका निमित्त परिचालित हुन्? सरकारलाई यो कुरा थाहा छ कि छैन? थाहा छैन भने पनि ठिकै छ, थाहा होस्। सम्बन्धित सबै मन्त्रीहरू, ऊर्जा, गृह, कृषि लगायत सबै मन्त्रालयहरूले यसको समाधान सहितको जवाब संसदबाट दिउन्। यो जनताको चाहना हो। रासोपाका सांसद दीपक बोहराले महाकाली सिंचाई आयोजनाका लागि शारदा नदीको पानी छाड्न भारतसँग कूटनीतिक पहल गर्न सरकारलाई आग्रह गरे। नहरको अन्य हुने कृष्णपुर 9मा नहर चाहिन्छ चाहिँदैन भन्नेमा सीमाङ्कन गर्दा स्थानीयलाई नसोधिएको उनको गुनासो छ। कृष्णपुर 9 जहाँ यो नहरको अन्त्य हुन्छ त्यहाँ चाहिँ नहर चाहिन्छ अथवा चाहिँदैन, स्थानीयहरूसँग सीमाङ्कन गर्दाखेरि सोधिएन। जनतालाई त्यो नहर चाहिएको छ कि चाहिएको छैन सोधिएन। दुईटा नदीको बीचमा यो 100 मिटरको दूरीमा छ। केही दिन अगाडि मात्र पानी पर्दाखेरि त्यहाँको बस्ती पुरै डुबान भयो। एकातिर सभामुख महोदय, स्थानीय पालिकाले यस क्षेत्रलाई आवासीय क्षेत्र भनेर घोषणा गरिएको छ। अर्कोतर्फ सरकार त्यहीँबाट नहर लैजाँदैछ। स्थानीयहरू भनिरहेका छन् हामीलाई नहर चाहिएन। नहर चाहिएन भनेर स्थानीयहरूले भन्दाखेरि किन चाहियो त? सरकारले बुझाइदिनु पर्यो सभामुख महोदय। रासोपाकै सांसद लिमा अधिकारीले नेपाललाई युरोपेली संघको हवाई सुरक्षा सूचीबाट हटाउन, उच्च स्तरीय कूटनीतिक पहल र हवाई सुरक्षा सुधारलाई तीव्र बनाउन माग गरिन्। नेपाल सन् 2013 देखि युरोपेली युनियनको हवाई सुरक्षा सूची अर्थात् ब्ल्याक लिस्टमा निरन्तर रहेको छ र सन् 2026 सम्म आइपुग्दा पनि नेपाली ध्वजावाहक जहाजहरू युरोपको आकाशमा उड्न पाएका छैनन्। यसले हाम्रो पर्यटन उद्योग, वैदेशिक लगानी र समग्र आर्थिक विकासको गतिमा अवरोध पुर्याएको छ। अन्तर्राष्ट्रिय जगतमा हवाई सुरक्षाको यस नकारात्मक छविले नेपालप्रतिको विश्वसनीयतामा प्रश्न चिन्ह खडा गरेको छ। सभामुख महोदय, तसर्थ म सरकारसँग निम्न आग्रह गर्न चाहन्छु। 1. कूटनीतिक स्तरबाट ईयूसँग अविलम्ब उच्च स्तरीय वार्ता गरी प्राविधिक प्रतिवेदन प्रस्तुत गरियोस्। 2. नागरिक उड्डयन प्राधिकरणको संस्थागत र नीतिगत सुधारलाई प्रभावकारी बनाइयोस्। 3. हवाई सुरक्षा मापदण्ड विश्वस्तरीय बनाउन आधुनिक प्रविधि र जनशक्ति व्यवस्थापनमा जोड दिइयोस्।
रासोपाकै सांसद कमल सुवेदीले बजारमा एलपीजी ग्यास अभावका कारण नागरिक र व्यवसायी दुवै प्रभावित भएको भन्दै नियमित आपूर्ति सुनिश्चित गर्न सरकारको ध्यानाकर्षण गराए। बजारमा खाना पकाउने एलपी ग्यासको अभावका कारण दैनिक जीवन अत्यन्त कष्टकर बनेको गुनासो निरन्तर गरिरहनु भएको छ। ग्यासको अभावले घर परिवारमा खाना पकाउन मात्र होइन, होटल, रेस्टुरेन्ट तथा अन्य साना व्यवसायहरूको नियमित सञ्चालनमा समेत गम्भीर असर परेको छ। यस परिस्थितिलाई तत्काल सम्बोधन गर्दै बजारमा एलपी ग्यासको सहज, नियमित र पर्याप्त आपूर्ति सुनिश्चित गर्न उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सामान्यतया सत्तारूढ दलका सांसदहरूले सरकारको बचाउ गर्ने अभ्यास देखिने भए पनि रासोपाका सांसदहरूले जनताका दैनिक समस्यालाई संसदमा उठाउँदै सरकारलाई नै जवाबदेही बनाउन खोजेको देखिएको छ। यसले सरकारभित्रै सेवा प्रवाह र कार्य सम्पादनप्रति असन्तुष्टि बढ्दै गएको संकेत गर्ने विश्लेषण हुन थालेको छ।